भगवानले जे गर्छन् राम्रै गर्छन्। जस एक व्यक्ति ले ओखर भेटेछ, ओखर त त्यसलाई फोरेछ, भित्रको गुदी कोटै कोटै खाएछ, खुब मिठो लागेछ। त त्यो खाँदा खाँदै अगाडि एक फर्सी रहेछ, यत्रो बढेमा फर्सी देखेछ उसले। त उसले सोचेछ यो भगवान् पनि विचित्रका छन्, यति मिठो ओखर छ त्यसलाई यत्रो बनाए, त्यो बेकारको फर्सी यत्रो बनाए, यो ओखरै फर्सी जत्रो बनाइदियो, कति मिठो, कति खान पाइन्थ्यो। यो सोचेछ, यो सोचेर जाँदै थियो अलि पर त एक संयोग बस ओखरकै वृक्ष मुनि पुगेछ, त माथिबाट ओखर झर्यो उसको टाउकोमा लागेछ। यहाँ जब टाउकोमा लाग्यो त उसको यहाँ टुटिल्को उठ्यो, त्यसो छामेर टुटिल्को उठ्यो। हो, ओखर खसेर लागेर टुटिल्को उठ्यो, यदि फर्सी खसेर लाग्यो भए राम नाम सत्य हुन्थ्यो। हो र चाहिँ भगवान्ले जे गर्छन् ठिकै गर्दा रहेछ। एक राजा शिकारको सौखिनदार मन्त्रीलाई लिएर शिकार खेल्न जाँदो रहेछ। तर राजा चञ्चल स्वभावको, जे मन लाग्यो त्यही गर्यो, घरि तरबार निकाल्यो, काँडा छिङ्गल दियो, कुनै रुखको हाँगा काटिदियो, यो हो हल्लिँदै मस्ती। त यही गर्ने क्रममा एक स्थानमा धारिलो काँडा रहेछ क्यातुकेको, त्यसले यहाँ हात काटिदियो, औँलामा गहिरो घाउ लाग्यो। त घाउ लाग्यो राजालाई, र उसको मन्त्री जुन छ साथमा हिँड्ने उसलाई एउटा बिमारी रहेछ फेरि, त्यो मन्त्रीलाई चाहिँ कि भए पनि भगवान्ले जे गर्छन् राम्रै गर्छन् भन्ने। त राजाले देखाए, हेरे हेर मन्त्री मलाई यहाँ चोट लाग्यो, उसको बानी थियो बिचरा भनिहाल्यो भगवान्ले जे गर्छन् राम्रै गर्छन्। राजालाई यहाँ कष्ट भइरहेछ, जे गर्छन् राम्रै गर्छन्। झोक्कियो राजा, सिपाहीलाई बोलायो, यसलाई लर्थुन् दे जेलमा हालिदि, मेरो यत्रो चोट लागेको छ, अफसोस जताउनु त कहाँ छ, जे गर्छन् भगवान् राम्रै गर्छन्, हाल दे जेलमा। अब शिकार खेल्ने सौख थियो, केही दिनपछि फेरि गए आफै अन्य सिपाहीहरू लिएर। ती मन्त्री विद्वान थिए, चतुर थिए, हर प्रकारको कष्टमा जोगाउँथे, भगवान्को शरणागत थिए त्यो बलले। त यहाँ आफै गए एक दिन, एक मृगलाई समात्ने चक्करमा सब सेना वेना छुट्यो, अलग परे अलग थलग। त भड्किरहेको थिए बाटो नपाएर, त त्यो जङ्गलको जङ्गलीहरू जुन छन् भिल्लाहरू, तिनीहरूको सरदारले एक पूजा लगाएछ, र त्यो पूजालाई सिद्ध गर्नलाई मनुष्यको बलि दिनुपर्ने रहेछ, उसको पुरेतले भनेको रहेछ। त त्यो सरदारले भिल्लाहरूलाई लगाइदियो कि जानु, मनुष्य जो फेला पर्छ त्यसलाई समातेर ल्याउनु। त यता आए, त्यो सरदारका भिल्लाहरू खोज्न, त राजा हल्लिरहेको थियो यहाँ बाटो नपाएर, राजालाई समाते लिएर गए, मनुष्य पाइयो, लिएर गए। अब काट्ने भए, बलि दिने बेला भयो। त त्यो सरदारको पुरेत आयो, उसले भन्यो कि बलि त दिने, तर त्यो जसलाई बलि दिने हो त्यसको शरीरमा कुनै घाउ चोटपटक हुनु हुँदैन, त्यो भए देवीले त्यहाँ जुन देवता छ उसको जङ्गली उसले स्वीकार्दैन। त सब चेक गर्दै गए, त राजाको औँलो काटिया थियो दुई चार दिन अगाडि मात्र। त पुरेतले भने यो काम लाग्दैन, ल छोडिदेऊ, त छोडिदिए। जब त्यहाँबाट छुट्यो त राजाले सोच्यो, हो मन्त्रीले त ठिकै भने रहेछ, भगवान्ले जे गर्छन् राम्रै गर्छन्, यदि यहाँ चोट नलाग्यो अब यहाँ लाग्ने रहेछ आज। यो सोच्दै सोच्दै फर्के घरमा आए, तुरन्त भने सिपाहीहरूलाई आज्ञा दे, मन्त्रीहरूलाई निकाल बाहिर, बोलाए ओरे, पुरस्कार सुरस्कार दिए, तिम्रो कारण ज्यान जोगियो सब चिज। र फेरि सोधे मन्त्री, भगवान्ले जे गर्छन् राम्रै गर्छन्, त्यो त मेरो लागि त ठिक भयो, लागु भयो, मेरो ज्यान जोगियो, तर तिमी जेलभित्र रह्यो यो पनि राम्रो भयो त यतिका दिन। मन्त्रीले भने, सरकार यो पनि राम्रो भयो, भगवान्ले जे गर्छन् राम्रै गर्छन्। त राजाले भने, कसरी राम्रो भयो जेलमा बसेर? मन्त्रीले सम्झाए, हेरि बक्सिस राजा, जहिले पनि शिकार जाँदा हजुरले मलाई साथमा लिएर जानुहुन्थ्यो, होइन?
त म यहाँ जेलमा नभावे आज हजुरले मलाई पनि लानुहुन्थ्यो। त जब त्यहाँ काट्ने बेलामा हजुरको घाउ देख्थे त फेरि मलाई समात्थे, मेरो घाउ भन्ने त मलाई काट्थे। त्यस कारण भगवान् जे गर्छन् राम्रै गर्छन्, जेलमा हालेर मलाई सुरक्षित राख्ने। त हेर्नुहोस्, त्यस्तै यो माया जुन छ, यद्यपि हो हाम्रो शत्रु तथापि हाम्रो हितैषी हो माया। कसरी? यसरी कि यो मायाले जब जब हामीलाई संसारमा झापड हान्छ नि, तब तब हामी भगवान्तिर सम्मुख हुन्छौँ। नत्र त हामी यहीँ मस्त रहन्छौँ। जब हामीलाई व्यापार घाटा लाग्छ, जब हाम्रो प्रिय व्यक्ति कोही मर्छ, त्यति बेला हामीले हे भगवान् भगवान्लाई बल्ल पुकार्छौँ। शरीरमा कष्ट भयो, हे भगवान्, यो मायाको कारणले हामी भगवान्लाई पुकार्छौँ। त्यसैले यो त हाम्रो हो सहृदय, हो मित्र, हो यो प्रकार लिनु छ। हामी पढेनौँ, टिचरले गाली गरे, सजाय दिए, त टिचर त हाम्रा शत्रु हुन् र मित्र हुन् नि। त्यही प्रकारले, त्यसैले यदि भगवान्ले माया लगाएकै भए पनि हाम्रै हितको निमित्त हो कि हामी त्यहाँबाट जब दुःख कष्ट प्राप्त हुन्छ त भगवान्लाई याद गर्छौँ, भगवान्तिर सम्मुख हुन्छौँ। त्यसैले भगवान्लाई दोष लगाउनु काम छैन, आफ्नै कमी देखेर हामीलाई शरणागत हुनु छ। यो निष्कर्ष ठिक। तब शरणागति केले गर्ने, यस सम्बन्धमा आउनुहोस्, ध्यान केन्द्रित गरौँ। हेर्नुहोस्, हामी केले शरणागति गर्ने यस विषयमा चर्चा गर्दैछौँ।